नमस्कार साथीहरू, आजको न्युज अपडेटमा तपाईँलाई स्वागत छ। आज जुलाई 30, 2024। आजको नेप्से कस्तो रह्यो दिनभरिको कारोबार, त्यसको बारे हामी यो भिडियोमा चर्चा गर्नेछौँ। आज नेप्से चाहिँ 35.5 अङ्कले चाहिँ बढेको छ। पर्सेन्टमा भन्नुपर्दा 1.33% चाहिँ आज बढेको छ। एउटा दिनभरि नै एउटा मार्केट एउटा प्रेसरमा थियो, अलिकति मार्केट करेक्सनमा रहेको थियो। लास्ट आवरमा आएर चाहिँ अलिकति मार्केटले एउटा पोजिटिभ भएको छ, अलिकति बढेको छ भने अलिक अब यो मार्केटले चाहिँ अलिकति करेक्सन खोजिराखेको देखिन्छ। हामीले प्रोफिट बुक पनि भइरहेको छ र अलिकति यसले चाहिँ अलिकति मार्केटलाई अब एउटा करेक्सन गरेर त्यसलाई अलिकति बेस बनाएर अगाडि बढ्न खोजेको हामी बुझ्न सक्छौँ भने अब आजको समरी हेरौँ। आज कारोबार हेर्छौँ भने आज चाहिँ 17 अर्ब आसपासको चाहिँ आज कारोबार रहेको छ भने आज 189 स्टकको प्राइस बढेको छ भने 6 स्टकको प्राइस तदस्थ रहेको छ भने यो बढाइको क्रममा 87 स्टकको प्राइस चाहिँ आज घटेको छ भने आजको टोटल ट्रेडर सेयर चाहिँ 4,371,778 सेयरको कारोबार भएको छ भने 206,663 ट्रान्जेक्सन भए 329 स्टकको चाहिँ कारोबार भएको छ भने आजको टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 42,78 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ भने आज हामीले इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ। आज विक बुलिस रहेको छ इन्भेस्टर सेन्टिमेन्ट भने आजको एउटा ग्राफ हेर्छौँ भने चाहिँ सुरुमा अलिकति मार्केट घटेको थियो, त्यसपछि अलिकति बढ्यो, बढेर 2679 गयो, त्यसपछि लगातार एउटा चाहिँ प्रफिट बुक भयो र प्रफिट बुक भयो 2607 आयो। त्यस पछाडि चाहिँ एउटा अप ट्रेन्डमा एउटा गयो रह्यो मार्केट र यो जुन मार्केट चाहिँ आज लास्ट 1 घन्टाको जुन अवधिमा चाहिँ मार्केट अलिकति बढेको देखिन्छ र सुरुमा यो बढेर फेरि 2708 गयो र त्यस पछाडि एउटा करेक्सन एउटा प्रफिट बुक भएको थियो र लास्ट आवरमा आएर फेरि एउटा चाहिँ अलिकति मार्केटलाई अलिकति उचालेको छ। यसले गर्दाखेरि चाहिँ अलिकति इन्टरडे एउटा करेक्सन भएर फेरि मार्केट अप भएको छ। यसले गर्दा चाहिँ अब बिस्तारै एउटा करेक्सन सकिन खोजेको हो कि जस्तो पनि हामीले देखिन्छ भने अब हामीले आजको जुन टप गेनर हेर्छौँ भने टप गेनरमा वरुण NWCL, PROFL, SJSCL, SCHDC, NFS, MBJC, हाथवे, MKCL, समा SMJC चाहिँ आजको टप गेनर रहेको छ भने आजको टप लुजरमा हेर्छौँ भने AHL, GMF, BS, UNL, MMKJL, NMB, BHPL, RBCL, HBL, SMHL र SBC आजको टप लुजर रहेको छ। आजको टप टर्नओभर हेर्छौँ भने HRL, SCBOMS, SHL, NFS, CHCL, CHDC, साइन, KBL, NRIC र NGPL चाहिँ आजको टप टर्नओभर रहेको छ। आजको लाइफ नेप्सेकको लाइफ टेक्निकल एनालाइसिसमा हेर्छौँ भने 5 अक्सिलेटरमा 5 सेल र 5 बाई दिएको छ भने ट्रेन्ड फलोइङमा हेर्छौँ भने 11 जुन मुभी एभरेजले चाहिँ बाई देखाएको छ र हामी सपोर्ट र लेभल रेसिस्टेन्स लेभल हेर्छौँ भने चाहिँ रेसिस्टेन्स लेभल R1 चाहिँ 2734.69, रेसिस्टेन्स लेभल R2 2772.72, रेसिस्टेन्स लेभल R3 चाहिँ 2835.5 रहेको छ र सपोर्ट लेभल S1 हेर्छौँ भने 2633.82, र सपोर्ट लेभल S2 चाहिँ 2570.98 र सपोर्ट लेभल S3 चाहिँ 2732.95 रहेको छ। हामीले आजको नेपाललाई चाहिँ सेक्टर वाइज हेर्छौँ भने आज सेक्टर वाइज हेर्ने सबैभन्दा जुन बढ्ने कम्पनीहरूमा चाहिँ डेभलपमेन्ट, फाइनेन्स, होटल, हाइड्रो पावर, इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चरिङ, माइक्रो फाइनेन्स र अदर सेक्टर बढेको छ भने घट्ने सेक्टरमा चाहिँ ट्रेडिङ सेक्टर घटेको छ, नन लाइफ इन्सुरेन्स, म्युचुअल फन्ड र ब्याङ्किङ सेक्टर चाहिँ घटेको छ। जुन सबैभन्दा धेरै घट्नेमा 6% होटल सेक्टर चाहिँ 6% बढेको छ, फाइनेन्स 5.59% बढेको छ भने इन्भेस्टमेन्ट 3.17% बढेको छ भने अब हामीले आजको न्युजलाई चाहिँ चार्टबाट हेर्छौँ भने चाहिँ आजको ओपनिङ 2679.41, हाई 2709.89 र लो चाहिँ 2609.02 र क्लोजिङ चाहिँ 2696.65 चाहिँ क्लोजिङ भएको छ। 35.5 अङ्कले बढेको छ भने अब हामीले आजको जुन चार्टमा हेर्छौँ क्यान्डल हेर्छौँ चाहिँ क्यान्डल एउटा ह्याङ्गिङ म्यान बनेको छ, यसले चाहिँ अब अलिकति करेक्सन जान सक्छ कि भनेर हामी अलिक अनुमान गर्न सक्छौँ। यसले चाहिँ अलिकति करेक्सन पनि लिनसक्छ, अलिकति हामी चनाको गर्नुपर्ने, अलिकति प्रफिट बुक गरेर बस्नु पनि पर्ने हुनसक्छ
भने अब हामीले यसको चाहिँ रसियन लेभल चाहिँ 2763 रहेको छ भने यसको सपोर्ट लेभल अथवा इस्टाब्लिस गर्नुपर्ने चाहिँ 2655 रहेको छ भने जुन एउटा यो अप ट्रेन्ड लाइन छ विकली यसले चाहिँ यो अप ट्रेन्ड लाइनतिर पुग्यो भने चाहिँ मार्केट त्यति बेला चाहिँ अलिकति सप्लाई आउन सक्छ अलिकति त्यति बेला चाहिँ अलिक प्रफिट बुक गर्नुपर्ने गएपछि पनि हुनसक्छ सप्लाई आउँछ प्रफिट बुक गर्ने टाइम पनि हुन्छ भने अब यसको चाहिँ एउटा जुन अप ट्रेन्डमा रहेको यो जुन विकली ट्रेन्ड लाइन छ यसको चाहिँ यदि घट्यो भने चाहिँ यो ट्रेन्ड लाइनसम्म चाहिँ अलिकति आउन सक्ने पनि सक्छ त्यसले गर्दा चाहिँ हामी अलिक सजग हुनुपर्ने हुन्छ र जुन भोल्युम हेर्छौँ भने भोल्युम चाहिँ एउटा राम्रै आएको छ 17 अरब आसपासको चाहिँ भोल्युम चाहिँ हेऱ्यो भने एउटा पोजिटिभ नै रूपमा लिन सक्छौँ भने आरएसआईले चाहिँ एउटा ओभरसोल्ड देखाएको छ आरएसआई एउटा अलिकति करेक्सनमा जान खोजेको हो कि साइडवेज ग्रुपमा चाहिँ बस्न खोजेको देखिन्छ र हिजो जुन दुई दिन भयो अलिकति मार्केट चाहिँ साइडवेजमा बस्न खोजेको जस्तो हामीले अनुभव गरिरहेको छौँ यसले चाहिँ एउटा करेक्सन खोजिरहेको र एउटा प्रफिट बुक पनि भइरहेको हामी छ यो मार्केटमा चाहिँ भने अब हामीले यसमा चाहिँ अब एमएससिडीबाट हेर्छौँ भने एमएससिडीमा हेर्छौँ भने चाहिँ एमएससिडीमा चाहिँ एउटा हिस्टोग्राम अलिकति चेन्ज हुन खोजेको यसले चाहिँ करेक्सनमा जान खोजेको अलिकति करेक्सन भइरहेको छ भने हामी बुझ्न सक्छौँ तर एउटा यसले सेल सिग्नल चाहिँ दिएको छैन तर नेगेटिभ चाहिँ भएको छैन मार्केट एउटा भने बोलिन्जर ब्रान्डबाट हेर्छौँ भने बोलिन्जर ब्रान्डमा यो अप्पर ब्रान्ड र मिडल ब्रान्डको बिचमा रहेको छ एउटा करेक्सनको रूपमा लिन सक्छौँ बोलिन्जर ब्रान्डमा चाहिँ यसले चाहिँ त्यस्तो नेगेटिभ र एउटा सेल सिग्नल चाहिँ दिइसकेको छैन यसले चाहिँ पोजिटिभको रूपमा नै लिन सक्छौँ र एउटा करेक्सन आउँछ स्वाभाविक पनि हो लगातार मार्केट बढिराख्दैन अलिकति यसले चाहिँ आफ्नो स्विङ चाहिँ बनाएर अगाडि बढ्न सक्छ एउटा बेस बनाएर अगाडि बढ्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि चाहिँ अलिकति मार्केट एउटा करेक्सनमा पनि आइरहेको देखिन्छ भने अब हामीले आजको निफ्टीलाई चाहिँ वान आवर टाइम फ्रेममा हेर्छौँ भने वान आवर टाइम फ्रेममा हेर्छौँ भने चाहिँ आज एउटा क्यान्डलहरू चाहिँ सुरुमा अलिकति करेक्सन रहेको छ लास्ट आवरमा चाहिँ एउटा बढेको छ र भोलि पनि लास्ट आवरमा आएको छ लास्ट आवरहरूमा चाहिँ बढेको देखिन्छ र एउटा चाहिँ समग्रमा हेर्छौँ भने चाहिँ एउटा अलिकति साइडवेजको रूपमा लिन सक्छौँ जस्तो बोलिन्जर ब्रान्डमा हेर्छौँ भने बोलिन्जर ब्रान्डमा चाहिँ यो मिडल ब्रान्डमा चाहिँ एउटा सपोर्ट लिएर गएको छ भने यसले चाहिँ अलिकति मार्केट साइडवेज र करेक्सनको रूपमा रहेको छ र त्यही पनि अलिकति अब लास्ट आवरमा चाहिँ पोजिटिभ एउटा क्यान्डल बनेको छ यसले चाहिँ अलिकति पोजिटिभ हुन खोजेको हामीले देख्छौँ आरएसआई पनि एउटा अलिकति लास्ट आवरमा अलिकति पोजिटिभ हुन खोजेको छ अप ट्रेन्डमा जान खोजेको छ एमएससिडीबाट हेर्छौँ भने एमएससिडीमा चाहिँ एउटा अलिकति नेगेटिभ हिस्टोग्राम बनेको छ र अलिकति यसले चाहिँ सेल सिग्नल दिन खोजेको हो कि जस्तो देखिन्छ पहिला सेल सिग्नल चाहिँ दिइसकेको छ हिजोअस्ति नै तर अहिले पनि अलिकति करेक्सनमा छ मार्केट अलिकति करेक्सन भइरहेको छ भने हामी बुझ्न सक्छौँ भने साथीहरू तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला तपाईँहरूमा फेरि पनि म अर्को नयाँ अपडेटहरू लिएर आइरहनेछु दिनजेलसम्म भिडियो हेरेर साथ दिनु तपाईँहरूलाई धेरै धेरै धन्यवाद।